निर्वाचन आयोगले स्थानीय निर्वाचनमा 1,09,088 जना कर्मचारी खटिने जनाएको छ। आयोगले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको समेत जानकारी दिएको छ। निर्वाचनमा आयोगमा दर्ता भएका 79 दलमध्ये जम्मा 65 दल सहभागी भएका छन्। निर्वाचनमा राजनीतिक दल र स्वतन्त्र गरी कुल 1,45,011 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् भने दलबाट 355 र स्वतन्त्रबाट 35 जना निर्विरोध निर्वाचित भइसकेको आयोगले जनाएको छ। त्यस्तै निर्वाचनमा 21,955 मतदान केन्द्रबाट मतदान गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई तत्काल कारवाही गर्न सक्ने अधिकार समेत दिई विभिन्न 19 उच्च स्तरीय टोली गठन गरेको जनाएको छ। पत्रकार सम्मेलनमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको भन्दै निर्वाचन आचार संहिता पालना गर्न आग्रह गर्नुभयो। त्यस्तै उहाँले केही मन्त्रीहरूले मात्र आयोगको स्वीकृति लिएर जिल्लामा गएको भन्दै स्वीकृति नलिई गएका मन्त्रीहरूलाई स्पष्टीकरण सोधिने बताउनुभयो। स्थानीय तह मात्रै होइन सबै तहको निर्वाचनको निम्ति पहिलो शर्त भनेको मतदाता नामावली हो। मतदाता नामावलीको पूर्व शर्त भनेको नागरिकताको प्राप्ति हो। त्यसकारण नागरिकता प्राप्त गरेर ओडा विभाजनभित्र परेका 6,743 ओडाभित्रका सबै नागरिकले जो मतदाता छन् मतदान गर्न पाउने गरी निर्वाचनको व्यवस्था गरिएको छ। तपाईँहरूले सोधेका प्रश्नभित्र यति कुरा पर्छन् भने ती सबै ठाउँमा निर्वाचन हुन्छ। दोस्रो अलिकति यो आजदेखि यो मौन अवधि सुरु हुने भएको हुनाले त्यतातिर अलिकति थोरै मैले चाहिँ केन्द्रित गरौँ। आचार संहितामा र हाम्रा पूर्व अभ्यासमा पनि यो स्पष्ट छ, मौन अवधिमा निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि किसिमको क्रियाकलाप गर्न पाइँदैन। त्योभन्दा अगाडि गरेको भौतिक रूपमा राखिएको कुरा पनि सबै झिक्न पर्यो। तर अहिले त अभौतिक रूपमा अर्थात् सामाजिक सञ्जाल मार्फत पनि धेरै कुराहरू राख्ने गरिएको छ। हामी यही पत्रकार सम्मेलन मार्फत आग्रह गर्दछौँ, तपाईँहरूले अब 12 बजेभन्दा पछाडि, रातको 12 बजेभन्दा पछाडि तपाईँहरूका कुनै पनि खातामा, कुनै पनि पोस्ट गरेका ठाउँमा, कुनै पनि सामाजिक सञ्जालका कुनै पनि स्थानमा कुनै पनि किसिमको निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित सामग्री नराखिदिनु होला। छ भने त्यसलाई झिकिदिनको निम्ति र पूर्ववत अवस्थामा गइदिनको निम्ति हामी आग्रह पनि गर्दछौँ। त्यसकारण प्रचार प्रसारसँग सम्बन्धित सबै कुरा गर्न नपाउने भन्ने भइसकेपछि के गर्न पाउने भन्न पनि सोध्नु भएको छ। मैले छोटकरीमा भन्दा हरेक उम्मेदवारले मनमा नै मैले चुनाव जित्छु कि जित्दिनँ होला, मैले कस्तो प्रचार प्रसार गरेछु भनेर स्मरण गर्न र समीक्षा गर्न पाउने, त्यसपछि प्रत्येक मतदाताले परिचय पत्र लिन त जान पाइन्छ, परिचय पत्र लिन जान, यहाँ हामीले 2 दिन मतदाता शिक्षाको भनेर त्यहीँ नै स्वयंसेवक र कर्मचारीबाट आवश्यक बन्दोबस्त गरेका छौँ। कसरी सही ठाउँमा मत हाल्ने, मतदान गर्ने, स्वस्तिक कसरी लगाउने, मतपत्र कसरी पट्याउने भनेर त्यो सिक्न जान पाउने, जानै पर्ने, अझ मैले भन्दाखेरि त जानै पर्ने र त्यो सिक्ने, त्यसपछि कुन उम्मेदवारले के भने यो बिचमा उनीहरूको अनुहार सम्झिने, उनीहरूको चिन्ह सम्झिने, त्यो चिन्ह सबै कुरो सम्झेर आफ्नो विवेकको ऐनामा त्यसलाई हेर्ने अनि भोलिपल्ट ट्याक्क तयारीका साथ जाने, फटाफट राम्रो मान्छेलाई निर्वाचनमा आफ्नो मत प्रकट गर्ने, मत पेटिकामा चाहिँ मत हाल्ने, आउने, गर्न पाउने भनेका यी नै हुन्। यही विषयवस्तुसँग जोडिएका अरू सबै कुराहरू जे छन् त्यो गर्न सकिन्छ, तर निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि किसिमका क्रियाकलापहरू गर्न सकिन्न। तपाईँहरूले सङ्केत गरेका विषयहरूमा मैले थोरै अर्को चाहिँ के भन्छु भने अब अरूको त भनियो, हाम्रो चाहिँ के छ त भनेर तपाईँहरूको पनि थोरै भनौँ। तपाईँहरूको पनि थोरै काम छ, आयोग अन्तर्गतका निकायहरू, हाम्रा अनुगमन संयन्त्रहरू, त्यसपछि सूक्ष्म अनुगमनको निम्ति खटाइएका हाम्रा टोलीहरू, निर्वाचन अधिकृतको कार्यालयहरू, हाम्रो
मतदानको काममा खटिएका हाम्रा कर्मचारीहरू, नागरिक समाजका संस्थाहरू र आम सञ्चार क्षेत्रले यो मौन अवधिमा को को मौन बस्दा रहेछन्, को को चलखेल गर्दा रहेछन् भनेर खबरदारी गर्ने, निगरानी गर्ने, सूचना दिने, ठाउँको ठाउँ ठिक लगाउने। जब मान्छे जान्ने हुँदै जान्छ, जब जब मान्छे ठुलो पदमा पुग्दै जान्छ, के ऊ गति छाडा हुँदै जान्छ, यसलाई कसरी बुझ्ने होला भन्ने ठुलो एउटा चाहिँ मलाई व्यक्तिगत रूपमा यो समस्या परिराखेको छ। त्यसकारण तपाईँहरूले पनि आचार संहिता उल्लङ्घन नभएका ठाउँका समाचारै छाप्नु भएको छैन। त्यस्ता ठाउँहरू त 90% भन्दा बढी छन्। साह्रै राम्ररी यो निर्वाचनलाई साँच्चै नै स्वस्थ बनाउनको निम्ति लागिपरेका ठाउँहरू छन्, त्यसलाई अलिकति प्रमोट गरौँ। जहाँसम्म पदमा बसेर गर्ने भन्ने तपाईँले सोध्नुभयो, मलाई खुसी लाग्यो तपाईँले सबै मान्य मन्त्रीज्यूहरूको चाहिँ आज कार्यकक्षमै पुगेर गर्नुभएको छ। यो हामीलाई सूचना भयो, हामीले जानकारी पाएअनुसार एक दुईजना बाहेक अरूले निर्वाचन आयोगबाट मैले ठ्याक्कै भन्न सकिनँ, त्यो हेर्ने चाहिँ मान्यज्यू यहीँ हुनुहुन्छ, केही छ भने थप्नु होला, ले बाहेक अरूले अनुमति लिएको हामीलाई जानकारी छैन। आज ती सूचनाहरू आउलान्, त्यसको आधारमा फेरि दुई चार पाना स्पष्टीकरणको निम्ति खर्चिनुपर्ने अवस्था आउला, हामी त्यो गर्छौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन मुलुकभर एकै पटक हुँदैछ। नेपाली कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन पार्टी नेता तथा कार्यकर्ताहरूलाई सार्वजनिक अपिल गर्नुभएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री रहेका पार्टी सभापति देउवाले स्थानीय तह निर्वाचनमा सक्रियताका साथ सहभागी हुन आग्रह गर्नुभएको हो। स्थानीय तह निर्वाचन लोकतन्त्रको बलियो आधार भएको भन्दै देउवाले आफ्ना प्रतिनिधि चयनमा सहभागी हुन आग्रह गर्नुभएको छ। उहाँले स्थानीय तह हरेक नागरिकका सुख दुःखमा साथ दिने र आफ्नै घर आँगनमा सरकारका अनुभूति गराउने राज्य संयन्त्र पनि भएको उल्लेख गर्नुभएको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा दशकौँसम्म भएका लोकतान्त्रिक सङ्घर्षको अविराम यात्राका थुप्रै आरोह अवहर र चुनौती पार गरेर मात्र नागरिकले स्थानीय तहमा आफ्नो सरकार आफै बनाउने अवसर प्राप्त गरेको उहाँको भनाइ छ। नेपालमा सामाजिक र आर्थिक आन्दोलन कङ्ग्रेसकै अगुवाईमा भएको देउवाको भनाइ छ। उहाँले नेपालका हरेक राजनीतिक आन्दोलन र त्यसको सफलतामा निर्णायक भूमिका निर्वाह गर्दै आएको कङ्ग्रेसले संविधानको रक्षा गर्नुपर्ने बताउनु भयो। कङ्ग्रेस राष्ट्रिय सङ्कल्प स्पष्ट दूरदृष्टि इमान्दार अठोट सूचना ज्ञान र प्रविधिका जानकार जनशक्ति र राजनीतिक एवं शासकीय स्थिरताका लागि प्रतिबद्ध रहेको देउवाको भनाइ छ। स्थानीय तह निर्वाचन संविधान कार्यान्वयनमा अर्को इँटा थप्ने कार्य भएको देउवाको भनाइ छ। स्वतन्त्र निष्पक्ष र शान्तिपूर्ण ढङ्गमा निर्वाचन सम्पन्न हुने लागेको भन्दै मतदाताको हातमा लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित समतामूलक समाज निर्माणका लागि सुसंस्कारयुक्त राजनीतिक बागडोरको जिम्मा लगाउने अधिकार आएको देउवाको भनाइ छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको जनाएको छ। जियोकले मंगलबार काठमाडौँमा निर्वाचन सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै विगतका निर्वाचनभन्दा यसपटकको स्थानीय तह निर्वाचनमा संयमित भएका कारण मतदाताले सुरक्षित महसुस गरेको जियोकले जनाएको छ। पर्यवेक्षणका क्रममा राजनीतिक दलका कार्यकर्ता बीच आपसमा खासै तिक्तता, द्वेष र घृणाको अवस्था नपाइएको, प्रचार प्रसारमा विगतका निर्वाचनभन्दा संयमित भएको पाइएको तथा उम्मेदवारी छनौटमा भएको असन्तुष्टिका कारण उम्मेदवारी दर्ताका दिन दलभित्रै केही ठाउँमा झडप भएको पाइएको छ। निर्वाचन आचार संहिता पालनामा राजनीतिक दल तथा सरकारवाला सचेत भए तापनि उम्मेदवारी दर्ताको दिन उम्मेदवारबाट शक्ति प्रदर्शन गर्ने ध्येयले बाजागाजा, ठुला ब्यानर र झण्डासहित निर्वाचन कार्यालयमा उपस्थित भएको पाइएको जियोक रिपोर्ट टिमका सदस्य मोहन आचार्यले जानकारी दिनुभयो। उहाँले मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को स्वरका कारण मतदाता असन्तुष्ट भएको पर्यवेक्षणबाट देखिएको बताउनुभयो। गोर्खा जिल्लाको गोर्खा नगरपालिकामा नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवार विश्वदेव श्रेष्ठलाई आफ्नै कार्यकर्ताको कुटपिटका कारण सामान्य चोटपटक लागेको घटनासँगै उक्त दलले उनको आधिकारिक उम्मेदवारी खोज्दै राजन पन्तको नाम दर्ता भएको पर्यवेक्षणबाट देखिएको छ। र खास गरी सिन्धुपाल्चोकमा नेकपा माओवादी केन्द्रको आधिकारिक र विद्रोही उम्मेदवारको चाहिँ समर्थकहरूबीच आपसी झडप हुँदाखेरि माओवादी कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालय तोडफोड भएको देखिएको छ। सिन्धुपाल्चोकै बलिफीमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच उम्मेदवारी दर्ताको दिन सामान्य झडप भएको परीक्षणबाट देखिएको छ।
र यसरी हेर्दाखेरि छिटफुट घटनाहरू बाहेक ठुलो खालको घटनाहरू चाहिँ यसपटक देखिएको छैन। अत्यन्तै शान्तपूर्ण रूपमा चाहिँ निर्वाचनको तयारी अगाडि बढिरहेको देखिन्छ। यसै अन्तर्गत चाहिँ मैले आचार संहिताको पालनाको सन्दर्भमा चाहिँ धेरै हदसम्म आचार संहिताको गत योभन्दा यसभन्दा अगाडि भएको निर्वाचनहरूको भन्दा अलि बढी कडाई रूपमा आचार संहिताको पालना भएकै देखिन्छ। र केही छिटफुट घटनाहरू बाहेक खास गरी राजनीतिक दलहरूले चाहिँ निर्वाचन आचार संहिता पालना गरेको भेटिएको छ। आयोगको अनुगमन टोलीले ठाउँ ठाउँमा आचार संहिताहरूको संहिता विपरीतको प्रचार सामग्री हटाएको पाइएको छ। यदि हटेर गऱ्यो भने सुरक्षाकर्मी लगाएरै भए पनि हटाएको, दिनभरि पर्चा पम्पलेट टाँगिएको छ भने एकरी रातभरि टाँगिएको छैन छ भने पनि दिनभरि चाहिँ लागेर भए पनि हटाएको देखिएको छ। त्यसले गर्दाखेरि अत्यन्तै सकारात्मक चाहिँ परिवर्तन भएको देखिएको छ। खास गरी यो मतदाता आकर्षित गर्नको निम्ति चर्को आवाजमा माइक बजाउने, हो हल्ला गर्ने, चर्को आवाजमा सवारीको हर्न प्रयोग गर्ने, जथाभावी झन्डा प्रयोग गर्ने, घर दैलोमा जाँदा माइक चाहिँ प्रयोग गर्दाखेरि अत्यन्त ठुलो आवाजमा प्रयोग गर्ने, गीतहरू पार्टीका हरेक दलहरूका आफूलाई गीतहरू बनाएर त्यो पनि ठुलो चाहिँ आवाजमा बजाउने लगायतका केही चाहिँ गुनासाहरू देखिएका छन्। लाउड स्पिकरको प्रयोगको गुनासाहरू चाहिँ खास गरी धेरै ठाउँमा भए पनि उजुरीको रूपमा आएको छैन। खासै फेरि पोखरामा चाहिँ त्यो के लाउड स्पिकरको स्पिकर प्रयोग गरेको गुनासो आइसकेपछि त्यहाँका राजनीतिक दलहरू बसेर समझदारी गरेर अब चाहिँ यसरी प्रयोग नगर्ने भन्ने समझदारीहरू पनि भएका छन् दलहरू बिचमै। र ठुला बाइकको चाहिँ 15 सोली ढ्वाङ, जुन ढ्वाङ हुन्छ त्यो ढ्वाङ चाहिँ प्रशासनले जफत पनि गरेको देखिएको छ पोखरामा। कतिपय ठाउँमा आयोगले तोकेको आकारभन्दा ठुलो आकारका झन्डा तथा चुनाव चिन्हहरू खास गरी स्वतन्त्र उम्मेदवारहरूले प्रयोग गरेको देखिएको छ। आउने भएको हुनाले चाहिँ मतपत्र अनावश्यक ठुलो हुन गएको भएको छ। यी मतदान दिनुपर्ने र उम्मेदवारहरूको पृथक पृथक चुनाव चिन्ह भएको अवस्थामा पर्याप्त स्पष्ट मतदाता शिक्षा मार्फत मतदान प्रक्रियालाई सहज र बोधगम्य बनाउन सकेको भए सम्भवतः मतपत्र बदर हुने अनुपातमा नियन्त्रण भई सुधार आउने अपेक्षा गर्न सकिन्थ्यो। यी कुराहरू चाहिँ केही कुराहरू सुधार गर्ने कुराहरू र सानातिना झडपहरू बाहेक चाहिँ यसपटक चाहिँ आजसम्मको समयमा चाहिँ निर्वाचन अत्यन्तै शान्तिपूर्ण हुँदै गएको, राजनीतिक दलहरूले आफ्ना गतिविधिहरूमा केही हदसम्म सुधार गर्दै गएको, निर्वाचन आयोगले पनि थुप्रै कुराहरू सुधार गर्दै गएको, मतदाताहरू पनि अलि बढी शिक्षित हुँदै गएको चाहिँ देखिएको छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनमा विभिन्न दलहरू नेताहरूले एकअर्काप्रति गरेको टिप्पणीप्रति चासो देखिएको बताउनु भयो। स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरोकारहरू, आफ्ना समस्याहरू, आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने, पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू, केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा अघि कपिलजीले त हेड स्पिच नै भन्नुभयो, म भनौँ नभनौँ, तर जुन स्तरमा उहाँहरूको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ त्यो एउटा धेरै आसनित हुने कुरा छ जस्तो मलाई लाग्दैन। उहाँहरूले नै ल्याएको प्रजातन्त्र हामीले भोगिरहेका हौँ, नेतृत्व पङ्क्ति उहाँहरू नै हो, हामी सबैको हो। तर मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरू फेस हुनुभएको छ र स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने गरेर केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित हुन गएको छ त्यसबाट चाहिँ जसले प्रजातन्त्र ल्याउनमा नेतृत्व ल्याउनुभयो उहाँहरू नै खतरा त हुनु भएन, उहाँ आफै त बोझ त हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले, स्थानीय आवश्यकता, स्थानीय पहिचानलाई यो चाहिँ परिपोषण गर्नुपर्ने, त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। यो एउटा कुराले मलाई अलिकता चिन्तित बनाएको छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासका लागि निर्वाचन स्वच्छ हुनुपर्ने उल्लेख गर्दै निर्वाचनलाई स्वच्छ भएर र शान्तिपूर्ण बनाउन सबै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। निर्वाचन पछिको एउटा चाहिँ वातावरण र सम्पूर्ण अध्ययनको रिजल्ट फेरि अर्को, जस्तो कि अघि पनि आयो कुरा कि त्यो पछिको त अध्ययन हुन त बाँकी नै छ, त्यो चाहिँ कति खर्च भयो, कहाँ कति झडप भयो। मैले हिजै न्युज हेरेको थिएँ, सुनसरीमा होला, सुनसरीको कुन ठाउँ हो मलाई थाहा छैन, मैले बिर्सेँ, त्यो एउटा धार्मिक प्लेस हो, त्यहाँ एकजनाले आत्महत्या गरेछन् यो चुनावको लफडामा। उनलाई धेरैपल्ट बोलाइयो कि एउटा स्वतन्त्र उम्मेदवार नेपाली काङ्ग्रेसबाट टिकट पाउनुपर्ने, मैले पाएन भनेर उनले ऊ गरे, उनलाई धेरैपल्ट बोलाएर ऊ गरे दबाब। अब यस्तो केसहरू त हुन्छ र वास्तवमा के हुन्छ भन्दाखेरि
मैले अघि नै भने कि लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ, त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ। फेरि म त्यही मर्निङ वाकको कुरा अस्ति पनि उठाएको आज पनि उठाउँदैछु। हामी मेरो एकजना मसँग गार्ड हुनुहुन्थ्यो, उहाँ पनि आँच्नु उभियो, एकजना महिला दौडेर आइन् अनि उनको श्रीमानले कहाँ दौडेकी दौडेकी भनेर चाहिँ कराए अनि त्यो महिलाले के भन्नु भन्यो, होइन मलाई त जानु दिनुपर्छ, म त जान्छु गाउँमा माइतीसँग एकचोटि भेट पनि हुने, जाने पनि सित्तै लान्छन् अरे, आउन पनि सित्तै लान्छन् अरे, चार दिन खान पनि दिन्छन् अरे, आफ्नो एक रुपियाँ पनि खर्च हुँदैन, एउटा भोट दिने त हो नि भने म त हाँसिरहेँ सुनेर, अनि मेरो गार्ड पनि हाँसिरहेको हुँदै सुनेर। र त्यो इन्भाइरोमेन्ट अझै गएको छैन नेपालमा। मलाई लाग्छ 5-10 इलेक्सन भएपछि मात्रै होला यो चाहिँ क्या, यो के अरे भात खुवाउने उ गर्ने पैसा दिने यो त्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले उम्मेदवारी दर्तादेखि निर्वाचन पूर्वका समयमा 60+ उम्मेदवारलाई आचार संहिता उल्लङ्घन गरेकामा स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन कानुन अनुसार कारवाही हुने बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान मास्न खोज्नेलाई जनताले कुनै हालतमा विश्वास नगर्ने बताउनु भएको छ। मंगलबार ललितपुरको लुभुमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दुईपटक संसद विघटन गरेर संविधान मास्न खोज्नेलाई जनताले विश्वास नगर्ने बताउनु भएको हो। उहाँले प्रतिगामी तत्व नेकपा एमाले र केपी ओली भएकाले चुनावमा भोट माग्ने अधिकार नराख्ने तर्क समेत गर्नुभयो। अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेकाले चर्चा गर्नुपर्ने अवस्था नरहेको भन्दै अब कलम चिन्ह चम्किने दावी गर्नुभयो। जसले संविधान मास्न खोज्यो त्यसलाई प्रतिगामी भनिन्छ, प्रतिगामीको मतियार मतियार होइन प्रतिगामी तत्व नै भन्ने हो भने त्यो नेकपा एमाले हो र त्यसको नेता केपी ओली हो। त्यस हुनाले त्यो पार्टीले चुनाव माग्नेमा भोट माग्ने अधिकार राख्दैन। उनीहरूको सूर्य चिन्ह पनि अब त ग्रहण लागेर काम नलाग्ने खुइलिसकेको छ, त्यसको बारेमा चर्चै गर्नु जरुरी पनि छैन। अब सबैतिर चम्किरहेको छ कलम चिन्ह, त्यही कलम चिन्ह लिएर हामीले अभियान सुरु गरेका छौँ। राष्ट्रिय सभाको चुनावमा हामीले पहिलो विजय हासिल गरेका थियौँ, कलमलाई जिताएर सूर्यलाई पछारेर हामीले नयाँ कीर्तिमान कायम गरेका थियौँ। दोस्रो चोटि फेरि हामीले राष्ट्रिय सभाको 19-20 सिटमा अर्को सफलता हासिल गऱ्यौँ। सबै ठाउँमा एमाले हार्दै गयो, हामी लगायतका गठबन्धन दलहरू हामीले लिएको कलम चिन्हले जित्दै गयो। त्यस हुनाले कलमको बारेमा आज जनताले धेरै बुझिसकेका छन्, तर पनि बुझाउनु जरुरी छ किनभने गठबन्धन भएको ठाउँमा धेरै पार्टीका उम्मेदवार हुन्छन्, जुन उम्मेदवार छन् त्यही छापमा चिन्ह लगाउनु पर्छ। उदाहरणका लागि काठमाडौँको महानगरपालिकाको मेयर उपमेयरमा मेयरमा काङ्ग्रेसको उम्मेदवार, उपमेयरमा हाम्रो पार्टीको उम्मेदवार, त्यसै गरी ललितपुर महानगरपालिकामा मेयरमा कङ्ग्रेसको उम्मेदवार, उपमेयरमा माओवादी केन्द्रको उम्मेदवार। तर यस महालक्ष्मी नगरपालिकामा हामीले कसैसँग गठबन्धन भएको छैन। सम्बोधनका क्रममा अध्यक्ष नेपालले झुक्किएर आफ्ना उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मात्र छाप हाल्नुपर्ने धारणा राख्नु भएको थियो। त्यसपछि उहाँले सरी भन्दै सूर्यलाई अस्वीकार गरेर बानी नै बसेको बताउनु भएको थियो। हाम्रा उम्मेद्वारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो, मेयरमा सूर्यलाई अस्वीकार गरेर बानी बसेको, उहिले पनि मैले ल्याएको हो, वास्तवमा ल्याएको मैले नै हो,
च्याङसुरेलाई अस्वीकार गरेर कलममा चिन्ह लगाएर तपाईले जिताउनका लागि सबै हाम्रा उम्मेदवारहरूलाई अझै भन्न सकिन्छ उम्मेदवारको संख्या फरक फरक होला तर मैले विभिन्न ठाउँमा नारा लगाउने गरेका छु गरेको छु सात कलम साथ साथ नेकपा एक समाजवादी जिन्दाबाद। उहाँले महालक्ष्मी नगरमा गठबन्धन बीच तालमेल गर्ने प्रयास गरे पनि सफल हुन नसकेको बताउनुभयो। परराष्ट्र मन्त्री एवं कंग्रेसका नेता डाक्टर नारायण खड्काले दुई दुई पटक संसद भंग गर्नेलाई जनताले विश्वास नगर्ने बताउनु भएको छ। मंगलबार उदयपुरमा आयोजित सभालाई सम्बोधन गर्दै खड्काले जनमतलाई कुल्चेर दुई दुई पटक संसद भंग गर्ने कहिले कुन चिन्ह कहिले कुन चिन्ह लिएर जनतामा भोट माग्न आउनेहरूलाई जनताले विश्वास नगर्ने बताउनु भएको हो। उहाँले जनताको अधिकार खोज्न खोज्नेलाई जनतासँग भोट माग्ने अधिकार पनि नभएको जिकिर गर्नुभयो। उहाँले भोट आउनेलाई किन भोट दिने भनेर मतदाताले प्रश्न गर्नुपर्ने समेत बताउनुभयो। साम्यवादी दलहरू विभिन्न चिन्ह लिएर आएका छन्। एउटै व्यक्ति कहिले एउटा छाप कहिले अर्को छाप कहिले कलम छाप कहिले के छाप कहिले हात्ती छाप कहिले चप्पल छाप मान्छे एउटै छाप अनेक पनि यहाँ हिँडेका छन्। विभिन्न नारा लिएर हिँडेका छन्। तर जनता या त तपाईँहरूले सोध्नु पर्यो तपाईँहरूलाई भोट किन दिने केको लागि दिने भोट तपाईँहरूलाई तपाईँहरूलाई भोट दिएर के माथि फेरि तपाईँहरूको अध्यक्ष भनौँ प्रसाद ओलीलाई यहाँको स्थानीय सरकार भङ्ग गरेर दिने सोध्नुहोस् पहिला माथि के फेरि तपाईँहरूलाई फेरि अधिनायकवादी हुनुको लागि दिने ओलीजीलाई तपाईँको आफ्नो नेतालाई सोध्नुहोस् पहिला तपाईँले जनतामा भोट माग्ने अधिकार छैन किनकि तपाईँले जनताको मतको मतलाई कुर्चिनु भएको छ मतको अनादर गर्नुभएको छ। तपाईँको नेता खडगनाथ ओलीजीले दुईपटक संसद भङ्ग गरेर जनताको आवाज बन्द गर्नुभएको छ। तपाईँले खबरदार भन्नुहोस् यस्ता उम्मेदवारहरूलाई यस्ता उम्मेदवारलाई कुनै अधिकार छैन यहाँ आउने। मन्त्री खड्काले अबको निर्वाचनमा कंग्रेसको जित सुनिश्चित रहेको दावी समेत गर्नुभयो। नेपालमा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2376 पीसीआर परीक्षणका क्रममा 12 जना र 1258 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 जना निको हुँदा हालसम्म नेपालमा 9,66,823 जना निको भएका छन्। हाल नेपालमा 185 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।